राज्यका चौथो अङ्गको रूपमा रहनुभएका मिडिया कर्मीहरू सम्पूर्णमा नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र हामी अस्तिदेखि नै लगातार न्यायपालिकामा अहिले जो भइराखेका विसङ्गति विकृतिहरू छ त्यो रोक्नको लागि निरन्तर लागिराखेका छौँ र हिजो मात्रै तपाईहरूको बिचमा हामीले राखिसकेका छौँ। सम्माननीय प्रधान न्यायाधीशसँग 2076 साल वैशाख 6 गतेदेखि लगातार सुधारका कुराहरू, चाहे न्यायाधीश नियुक्तिमा होस्, चाहे बिचौलिएका कुरा हुन्, चाहे करप्सनका कुरा हुन्, चाहे न्यायाधीश काजका कुरा हुन्, यो सम्पूर्ण विषयहरूमा जो विकृतिहरू व्याप्त भइराखेको छ हुँदा न्यायाधीश भागभण्डा मात्र होइन, संवैधानिक नियुक्तिमा भागभण्डाको कुरा आए र अहिले त झन् के त भन्दा कार्यकारी जुन क्याबिनेटमा पनि भागभण्डाको प्रश्नहरू उठे। यस किसिमको प्रश्नहरू उठ्दाखेरि अवस्थामा जनता न्याय पाउनको लागि आएका जनताहरूले न्यायपालिकाबाट न्याय पाउने कि नपाउने भन्ने प्रश्न उठे। त्यस सम्बन्धमा निराकरणको लागि नेपाल बार एउटा जिम्मेवार निकाय भएको हुनाले, वाचडगको रूपमा रहेको न्यायपालिकाको वाचडगको रूपमा रहेको हुनाले यसले आफ्नै खुसीबाट जे जस्तो पनि बोल्नु हुँदैन। यसको लागि चाहिँ डिटेलमा अध्ययन गरेर त्यसको लागि चाहिँ सकेसम्म न्यायपालिकामा सुधारको लागि चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू हामीले अगाडि बढाउँदै गयौँ। हिजो प्रधान न्यायाधीशसँग हामीले भेट्यौँ। प्रधान न्यायाधीशसँग उहाँले गर्नुपर्ने कामहरू, उहाँले गर्न नसक्नुभएका कुराहरू, उहाँले गर्छु भनेर पनि गर्नु नभएका कुराहरूको सम्बन्धमा हिजो थुप्रै कुराहरू राख्यौँ। उदाहरणको लागि तपाईँहरूको बिचमा राखौँ, हामीले न्यायाधीश नियुक्तिमा भागभण्डा भयो अनि नियुक्ति हुन अयोग्य भएका न्यायाधीशहरू पनि नियुक्ति भए, त्यसको लागि पुनर्विचार गर्नुपर्दछ। उनीहरूलाई चाहिन्छ भने तालिम पनि दियो भनेर हामी भन्यौँ। विसङ्गतिको विकृतिको कुराको सम्बन्धमा भन्ने हो भने हामी भन्दा कायल भइसकेपछि श्रावणमा फेरि लिखित रूपमा दियौँ। त्यहाँ हामी कानुन व्यवसाय नेपाल बार मात्र होइन, अरू कानुन हामी सम्पूर्ण नेपाल बार अन्तर्गत कानुन व्यवसाय साथीहरू पनि अभियानकै रूपमा अगाडि बढे। यस किसिमबाट भइसकेपछि श्रावणको 25 गते हामीले जो रिपोर्ट दिएका, ध्यानाकर्षण दिएका थियौँ, त्यो ध्यानाकर्षण अनुसारको जुन एउटा दुईवटा कमिटी गठन भएको थियो, त्यो कमिटी हरिकृष्ण कार्की, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको कमिटीले देशभरि तपाईँ मिडियाकर्मी लगायतका सम्पूर्ण नागरिक समाज, कानुन व्यवसाय, न्यायका सेवाग्राहीहरू, न्यायाधीशहरू लगायतका सम्पूर्णसँग हामीले सुझावहरू सङ्कलन गऱ्यौँ। त्यो सुझाव सङ्कलन गर्दाखेरि प्रष्ट रूपमा के देखियो भन्दाखेरि संविधानको धारा 126 अनुसार प्रधान न्यायाधीशलाई न्याय प्रशासनको मुख्य जिम्मेवारी दिइराखेको हुनाले उहाँले यदि न्यायिक नेतृत्वले समाधान गर्न चाह्यो भने 80% समस्या हल हुन्छ भन्ने कुरा सुझावहरू आए। ती सबै कुराहरू लिएर चाहिँ हामीले सुझावहरू दिएका थियौँ। श्रावणको 14 गते हामीले जो सुझाव दिएका थियौँ, सुझाव दिइसके पछाडि हामीले त्योभन्दा अगाडि गोला प्रथाबाट यो मुख्य कुरा त के हो भन्दाखेरि न्यायिक नेतृत्व र अदालतका न्यायिक नेतृत्वहरूले गर्नुपर्ने जुन एउटा ट्रान्सप्यारेन्ट र न्यायमा विश्वसनीयता कायम राख्नको लागि ट्रान्सप्यारेन्ट हुनुपर्ने, ट्रस्टवर्थी हुनुपर्ने कुराहरूको लागि त्यसलाई त्यो जुन शङ्का उपशङ्काहरू आइराखेका छन्, चाहे त्यो रञ्जन कोइरालाको केस नहोस्, जुन अहिले यही ठाउँमा सडकमा आन्दोलन आए र त्यो बेलादेखि हामीले चाहिँ यो चिजलाई रोक्नको लागि सुधार गर्नुपर्दछ भन्ने कुराहरू हामी भन्दै आयौँ। र हिजो अन्तिममा हामीले भन्यौँ कि तपाईँले समाधान गर्नको लागि यी कुराहरू गर्नुपर्ने कुराहरू कामहरू गर्न सक्नुभएको छैन, यो गर्नु पर्यो भन्ने भएपछि उहाँले चाहिँ म सुधार गर्छु, म गोला प्रथा पनि भोलिबाट नै लागू गर्छु भन्ने कुराहरू गर्नुभयो। होइन, तपाईँले जो भन्नुभएको जुन कुराहरू छन्, अब बेन्च बार समन्वय समितिको बैठकमा संवैधानिक इजलाससँग सम्बन्धित विषयमा जुन कन्स्टिट्युसनल इन्टरप्रिटेसनको व्याख्या सम्बन्धी क्वेसन छ, यो कहिले इजलासले रोकिराखेको स्थिति छ, त्यो चिजको समाधानको लागि संवैधानिक इजलासमा मुद्दा लैजाने कुरा सहमति भएको थियो। त्यो मुद्दा अहिलेसम्म पेशीमा संविधान इजलासमा गइराखेको छैन। भोलि मैले सुनेको छु भोलि डिफरेन्ट बेन्चमा राखिएको छ, त्यहाँबाट सल्भ हुने अवस्थामा छैन। त्यस्तै गोला प्रथा अटोमेसनमा गयो भने आफूले चाहे अनुसारको न्यायाधीशको बेन्चमा मुद्दा राख्ने र फैसला गराउने जुन कुराहरू हिजोको दिनमा भइराखेका थियो, त्यो चिज रोक्नको लागि हामीले
अटोमेसनमा जानुपर्दछ, मङ्सिर 1 गतेदेखि नै अटोमेसन कजलिस्टमा जानुपर्दछ भन्ने कुराहरू राख्यौँ। त्यो चिजको सम्बन्धमा यदि त्यो तत्कालै गर्न सक्ने स्थिति हो भने अहिले तत्कालको लागि गोला प्रथा राफल प्रणालीबाट जाउँ र कमसेकम पनि सर्वोच्च अदालतबाट सुरु गरौँ। तल अदालतमा त बिस्तारै हुनसक्छ, सर्वोच्च अदालतमा सुरु गरौँ भन्ने कुराहरू भयो। त्यसमा चाहिँ सम्माननीय प्रधान न्यायाधीशले भन्नुभयो भाद्रको 16 गतेको मितिबाट सर्वोच्च अदालतमा अब राफल प्रणाली लागू हुन्छ भनिसक्नु भए पछाडि पनि त्यो अनुसार कार्य नगरिकन अनि त्यो राफल प्रणालीमा जानको लागि कमिटी कसरी जानुपर्छ, के गर्नु सुधार्नुपर्छ भन्ने कुराको कमिटी फर्मेसन भयो। असोज 1 गते रिपोर्ट दियो, त्यो रिपोर्टको पनि व्यवहारमा उतार्न सक्नु भएन र हुँदा राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यक्रममा मुख्य न्यायाधीश भई काम गर्ने न्यायाधीशहरूको बिचमा यो प्रतिवेदन लागू गर्न सकिँदैन। न्यायपालिकाको लागि सुधार गर्नुपर्ने कुराहरू अब यो प्रतिवेदन चाहिँ लागू गर्न सकिँदैन भनिसकेपछि बार गम्भीर भयो। बारले चाहिँ यसमा चाहिँ हामी छोड्न सक्ने अवस्थामा छैनौँ भन्ने कुरा राखेर हामीले के राख्यौँ त भन्दाखेरि यो विषयमा तपाईँले 15 दिनभित्र टुङ्गो लगाउनु पर्दछ। यसको कमिटमेन्ट मात्र भएर पुग्दैन, अब इम्प्लिमेन्टेसन जानुपर्दछ भन्ने कुराहरू राख्नको लागि हिजो हामी पुगेका थियौँ। उहाँले भन्नुभयो होइन म गर्छु भन्नुभयो, त्यो गर्छु भनेर भएन। तपाईँको भनाइको आधारमा विश्वासको आधारमा बार चुप लाएर बस्दाखेरिको अवस्थामा बार वादको रूपमा रहन नसक्ने स्थितिमा पुग्ने भयो। न्यायपालिकाको जस्तो रहन नसक्ने स्थितिमा भयो। त्यस कारणले गर्दाखेरि हामीले विश्वास गर्ने हो भने सम्पूर्ण न्यायाधीश सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू रहेको ठाउँमा यो विषयको अहिलेको समस्याहरूको निराकरणको लागि के गर्नुपर्दछ, कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गरौँ भनेर हिजो हामीले सहमतिमा के गर्यौँ भन्दाखेरि आज 1:30 बजे सम्पूर्ण न्यायाधीशहरूको बैठक बस्ने कुराहरू भयो। तर उहाँले एउटा न्याय प्रशासनको जिम्मेवारी बोकेको व्यक्तिले आफ्नै अदालतभित्रका न्यायाधीशहरूलाई पनि विश्वास लिन नसकिने स्थितिमा पुगिसकेको रहेछ। तपाईँहरू थाहै भयो हिजो 14 जना सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो अब चाहिँ त्यो बैठकमा हामी जान सक्दैनौँ भन्ने कुरा बहिष्कार भए र आजको दिनमा पनि तपाईँले देख्नुभयो त्यत्रो मुद्दाहरू छन्। जनता न्यायको लागि आएका जनताहरूले न्याय पाउन सकिरहेको छैन। भोलि 11:30 बजे न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट्दैछ भनेपछि त अब मुद्दा कहिले हुने त? प्रधान न्यायाधीशसँग विश्वास नहुने, प्रधान न्यायाधीशले जुन मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले त्यो जिम्मेवारी वहन गर्न नसकेको अवस्थामा न्यायपालिकाको रूपमा जनआस्था कायम राख्नको लागि सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो त्यसपछि हामी बिहान 11 बजेदेखि बैठकमा छलफल गऱ्यौँ। त्यहाँबाट फेरि आज पनि छलफल हुनसक्छ कि न्यायपालिकाको विषयमा सर्वोच्च अदालतमा हाम्रो बिचमा फेरि छलफल हुनसक्छ कि भने पर्ख्यौँ, आएन, कुनै कुराहरू आएन, रेस्पोन्स आएन। नसकेपछि हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न, उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। न्यायपालिकालाई एउटा शुद्धिकरणतर्फ लैजानको लागि, न्यायपालिकाले साँच्चीकै न्यायपालिका बनाउनको लागि, न्यायपालिका जनताबाट न्याय पाउनको लागि चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। अब यो निष्कर्षमा पुगे अनुसारको इम्प्लिमेन्टेसनमा जानको लागि त्यस किसिमको निकास दिलाउनको लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला, कस किसिमबाट कार्यक्रम गर्नुपर्ने हुनसक्ला, के कस्तो गर्नुपर्छ। बार भनेको 20,000 कानुन व्यवसायीहरूको 90वटा बार युनिट भएको यो संस्था भएको हुनाले अरूले जस्तो खुसुक्क भनेको आधारमा होइन, हामी सबैको एउटा विचार एकमतको आधारमा अगाडि बढ्नुपर्ने भएको हुनाले भोलि 11 बजे हामीले हाम्रा नेपाल बार एसोसिएसनका सल्लाहकारहरू, वरिष्ठ अधिवक्ताहरू, पूर्व पदाधिकारीहरूलाई चाहिँ हामीले भ्यालीभित्रका उपत्यका बारका पदाधिकारीहरू समेतलाई हामीले आमन्त्रण गरेका छौँ। त्यहाँबाट आएको निष्कर्षका साथमा हामी अर्को थप कार्यक्रम गरेर भोलि औपचारिक रूपमा हाम्रो यो किसिमबाट अगाडि बढ्ने भयौँ भन्नेको निष्कर्ष भोलि
अझ औपचारिक रूपमा जानेछौँ। आजसम्मको हाम्रो छलफल अहिले पनि छलफल निरन्तर जारी छ। हाम्रो मिटिङ भोलि पनि निरन्तर रहन्छ। अहिलेसम्मको डेभलपमेन्टको कुराहरू यहाँहरू बिचमा मैले राखेँ। भनेको बारले पनि अब प्रधान न्यायाधीशले निकास दिनुपर्छ भन्ने हो मुद्दा पुगेको हो हाम्रो चाहिँ अहिलेसम्मको उहाँको काम कारबाहीबाट आज उहाँले हामीसँग चाहिँ बस्ने भनेको जो सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूसँग बसेर यसको यो सुधारका लागि गर्नुपर्ने कामहरू हामी गर्छौँ भने जुन भन्नुभएको त्यो पुरा हुन नसकिसके पछाडि अब उहाँबाट हुँदैन भन्ने हामीलाई निष्कर्षमा पुगेका छौँ। त्यसो भन्दैमा पनि अझ सकिन्छ भने केही त्यसको लागि चाहिँ त्यो चिजमा अब कसरी जाने त भन्ने विषयमा हामी भोलि हाम्रो सल्लाहकारहरूसँग बस्छौँ र परिमार्जन अगाडि बढ्छौँ। भनेको भोलि राजीनामा तपाईमाथि पनि प्रश्न उठ्यो कि तपाईँले चाहिँ वकिलहरूलाई यो बारका प्रतिनिधिहरूलाई प्रतिनिधित्व गर्न सक्नु भएन भनेर तपाईँ बारको नेतृत्वको हिसाबले तपाईँमाथि प्रश्न छन्। सँगै के छ भने पूर्व न्यायाधीशहरू बोलिसके होइन, न्यायाधीशहरूले इजलास बहिष्कार गरिसकेको अवस्था छ। बार चाहिँ सबैभन्दा पहिला बोल्ने संस्था अहिले पनि बोल्न नसक्ने अवस्थामा छ। यो डराएको कि यसमा केही सेटिङ छ? यो एउटा तपाईँलाई उदाहरण एउटा दिउँ है। बच्चा गर्भमा रहेको गर्भवती महिलाले आफ्नो गर्भमा रहेको बच्चा जतिसुकै पीडा भए पनि नर्मल प्रोसेसबाट बच्चा जन्माउन चाहन्छ। जेनरलमा डक्टरले अन्य परिवारले छिट्टै हाम्रो सन्तान भए हुन्थ्यो, यो चिरेर भए पनि निकाल्न पाए हुन्थ्यो भन्ने हुन्छ। बार एसोसिएसन वाजडको रूपमा रहेको जिम्मेवार संस्था बोलेर पुग्दैन। हामीले न्यायपालिकामा एकजना प्रधान न्यायाधीश निकालेर मात्र पुग्दैन। प्रधान न्यायाधीश निकालेर समाधान हुने होइन। हामीलाई के चाहियो भने न्यायपालिकामा अहिलेको जो समस्या हो त्यो आउन दिनु हुँदैन, यो निरन्तरता राख्न दिनु हुँदैन। हिजोका दिनमा जे जस्तो भए घटनाहरू हुँदै गए त्यो चिज त्यसरी फेरि दोहोऱ्याउनु दिनु हुँदैन भनेर हामीले के गर्यौँ भन्दाखेरि यसलाई परिपक्वता म्याच्योर भएर अगाडि बढ्नुपर्छ। अब आजको दिनसम्ममा चाहिँ एउटा हाम्रो चाहिँ जेतुते यसको छलफलको दौरानमा हुनुपर्ने कामहरू नै ठ्याक्कै रोक्यो। आजबाट हामी अगाडि बढ्न सकेनौँ। यो अगाडि बढ्न नसकेपछि वाजदको रूपमा रहेको बार अब त चिर्नै पर्ने अवस्थामा आयो। गर्भवती महिलाको ज्यान बचाउनको लागि, न्यायपालिकाको ज्यान बचाउनको लागि अब अपरेसन गर्नुपर्ने स्थितिमा आयो। त्यस कारणले गर्दाखेरि यो अपरेसन कुन बेलामा कसरी कस्तो किसिमको सिजरिङ गर्ने भन्ने विषयको छलफल भोलि हामी गर्दैछौँ। यो आवश्यकता अनुसार न्यायपालिका सुधारको लागि हिजोका दिनमा पनि नेपाल बारले विभिन्न किसिमको कार्यक्रम गर्दै आएको हो, तपाईँलाई थाहै छ। त्यसकारण नेपाल बारले आफ्नो इतिहासलाई अझ माथि उठाउँदै आफ्नो बारको जिम्मेवारी पुरा गर्ने काम गर्छ। भनेको अलिकति घुमाउरो भाषामा भयो। आज हामी उहाँले अब राजीनामा दिनुपर्छ भन्ने निचोडमा बार पुग्यो। भोलि औपचारिक रूपमा आज निष्कर्षमा पुग्यौँ। भोलि सल्लाहकारहरूसँगको छलफल पश्चात यसको म्याच्योर कुरा अझ भोलि आउनेछ। होइन, यो तपाईँले सिजरिङ गर्ने कुरा गर्नु हो। शिशुको मृत्युपछि सिजरिङ गर्नु हुने हो कि? मरेको छैन। न्यायपालिका मर्दैन। न्यायपालिका तपाईँ हामी सबै जनता सबै मिलेर न्यायपालिकाले मार्ने काम गर्यो भने मात्रै मर्छ। नत्र न्यायपालिका भनेको कुनै एकजना व्यक्तिले कुनै एकजना समूहले गर्दै मर्दैन। त्यो न्यायपालिकामा लिडरसिप जस्तो नेपाल बार एसोसिएसनको म अध्यक्षले बदमासी गरेँ भने तर नेपाल बार बिग्रिँदैन, म बिग्रन सक्छु। म ढुक्क छु। बसेन। उहाँले बोलाउनु भएको फुलकोट बैठक पनि बहिष्कार गर्नुभयो। बार र सर्वोच्च बार पनि बैठकहरू बस्दैछ। समग्र प्रकरणमा के भन्न चाहनुहुन्छ तपाईँ? होइन, मेरो बडो छोटो जवाब के छ भन्दाखेरि अहिले न्यायिक जगत जलिरहेको छ। निभाउने मान्छे अपङ्ग भइसकेका छन्। त्यसैले प्रधान न्यायाधीश मुख्य व्यक्ति हो, उनले तुरन्तै अहिले राजीनामा दिएर यो जोखिमलाई सुधार्नु पर्दछ। तपाईँ न्यायिक जगतमा सबभन्दा चाहिँ प्रमुख स्थान के हुन्छ भने प्रधान न्यायाधीश मुलुक हो। एकचोटि तपाईँको समाचारले मलाई सोध्यो भ्रष्टाचार को हो भन्दाखेरि मैले प्रधान न्यायाधीश भनेको थिएँ। मुख्य व्यक्ति नै उही हो, हुँदैन? त्यसैले तुरन्त यस्तो समाधान कुनै दायाँ बायाँ नहेरिकन प्रधान न्यायाधीशले अहिले तुरन्त राजीनामा दिनु र अनिखेरि नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। मेरो नयाँ विकल्प तपाईँलाई भन्नु इतिहासबाट उल्टाउँदाखेरि हाम्रो टाइममा नेपालका वकिलहरूले धेरै उत्तम काम गरे।
हामीले सुरु गऱ्यौँ एक्सचेन्ज जस्टिस लिबरेसन एन्ड लिगलाइजेसन। म पनि गर्दा गर्दै 2324 सालमा नेपालमा न्यायिक स्वतन्त्रतामा यति सर्नु पर्यो। त्यो वकिलले गरेर सके, न्यायाधीशले गरेछ। त्यसैले वकिल र न्यायाधीश मिलेर हामी स्वर्णयुगमा पुग्नुपर्दछ। त्यसैले यसको विकल्पले के हो भने, तुरन्त विकल्प के हो भने कि प्रधान न्यायाधीशले तुरन्तै अहिले राजनीति गर्नुपर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने कि हाम्रा पुराना दमन ढुङ्गानाहरू समेत मान्छेहरू छन्, यस्ता वरिष्ठ वकिलहरू न्यायाधीशहरूको पनि एउटा आयोग बनेर अब के गर्ने सुधारतिर जानुपर्छ। मेरो सिद्धान्त यही हो। यो लामो कुरा गर्दाखेरि लामो हुन्छ, न्याय सुधार सिम्पल होइन। र मसँग सोध्नुहुन्छ भने अहिलेको व्यवस्थामा प्यानल सिस्टम नै सबभन्दा जरुरी छ र मेलमिलापलाई अगाडि बढाउनुपर्छ। तपाईँले संविधानलाई पढ्नु होला। स्थानीय निकायको जो न्याय व्यवस्था हो करिब प्यानल सिस्टममा छ। त्यसैले नयाँ आधुनिक बाटोमा मसँग सोध्नुहुन्छ भने प्यानल सिस्टममै हाम्रो जुडिसियरीको रिकन्स्ट्रक्सन गर्नुपर्दैछ। उहाँले राजीनामा दिनु भएन भने के हुन्छ? राजीनामा दिनु भएन भने के हुन्छ भन्दाखेरि सर्वोच्च जलिरहेको हुन्छ, उहाँ पनि जल्न जानुहुन्छ। पछिल्लो समय न्यायालयमाथि जे जस्ता प्रश्नहरू उठिरहेका छन्, विवादको भुमरीमा न्यायालय फुसिरहेको छ, यसमा चाहिँ कहीँ कतै पछिल्लो समय न्याय परिषदमा बाहिरको व्यक्ति लाने प्रवृत्ति पनि एउटा कारक हो भनिन्छ नि। हेर्नुहोस्, हामी वकिलहरूले करिब 40 वर्ष अघि भयो जब खराबी देखेपछि जनकपुरको अधिवेशनमा हामीले भने अदालतमा विकृति विस्तृति बढेको छ, तर हाम्रो कसैले सुनवाई गरेन। त्यही विकृति विस्तृति चाहिँ नि यो रोग चाहिँ नि तुरन्तै भएको होइन, पटक गर्दै अहिले त्यो रोग चाहिँ ठुलो क्यान्सरको रूप पाइसकेको छ। तपाईँलाई पनि के एउटा पाश्चात्य लेखले के भन्छ, करप्सन इज अ क्यान्सर अफ द जुडिसियरी। अहिले चाहिँ क्यान्सर चाहिँ नि जडो मान्नु सुझिन्छ, त्यो सुध्दैन। अब क्यान्सर चाहिँ नि मर्दछ। यो अदालतमा देखिएको यो प्रकारको विवाद, यो प्रकारको माहौल गतिविधिहरू चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अब यस्तो छ, यो एक दिनमै आएको होइन। हेर्नुहोस्, यसको धेरै पृष्ठभूमि छ। हेर्नुहोस् होइन, सबै समस्याहरू थपिँदै आउने हो। र अहिले पछिल्लो चरणमा यो सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भइसक्नु भएपछि वास्तवमा धेरै प्रधान न्यायाधीशको कार्यकाल छोटो हुन्थ्यो। हेर्नुहोस् होइन, उहाँहरूले धेरै गर्न पनि पाउनुहुन्न थियो, अनि विवाद पनि अलिक कम हुन्थ्यो। हेर्नुहोस्, उहाँको कार्यकाल पनि लामो भयो, तर कामहरू पनि धेरै त्यस्ता विवादित भयो। हेर्नुहोस्, सुरुमा उहाँ आइसकेपछि उहाँले कमिटमेन्ट गर्नुभएको थियो एकदम म न्यायालयलाई स्वच्छ बनाउँछु। फेरि उहाँ आउँदाको पृष्ठभूमि पनि छुट्टै छ। हेर्नुहोस् है, उहाँको कार्यकालभन्दा बढी कार्यकाल उहाँले थप्ने गरेर आउनु भएको छ। हेर्नुहोस्, धेरै त्यो विवादित अवस्थामा आउनुभयो। आइसकेपछि उहाँले न्यायालयलाई यसरी सञ्चालन गर्नुभयो। दुईवटा पक्ष हेर्नु जरुरी छ। हेर्नुहोस्, उहाँको कामको मूल्याङ्कन गरेर एउटा न्याय सम्पादन गर्ने कुरोमा उहाँ कति सफल हुनुभयो अथवा कस्तो रह्यो, अर्को उहाँले न्याय सम्पादन गर्ने काम बाहेक पनि अरू काम गर्नुभयो कि गर्नुभयो। हेर्नुहोस्, यो दुईवटा कुरोलाई छुट्याएर हेर्नुपर्ने जरुरी छ। त्यसैले अहिले धेरै विवादित भएको कारण त्यो दुईटै विषयमा उहाँ चाहिँ असफल हुनुहुन्छ। दुईटै विषयमा उहाँको नेतृत्व चाहिँ असफल भएको छ। उहाँले चाहिँ त्यति विवादित काम गर्नुभयो। अब के गर्नुभयो जस्तो भन्नुहोस् न, न्याय सम्पादन गर्ने भन्नासाथ अदालतमा चाहिँ मुद्दाहरूको दर्तादेखि सुरु हुन्छ होइन, दर्तादेखि फैसलासम्म, फैसला कानुन गर्ने सम्म सुरु हुन्छ। हेर्नुहोस्, अब दर्ता गर्ने बेलादेखि नै अदालतमा भ्रष्टाचार भयो भन्ने छ। यसपालि माननीय हरिकृष्ण कार्कीजीको चाहिँ जो प्रतिवेदन आयो, त्यो प्रतिवेदनले के भन्यो भने न्यायालयमा भ्रष्टाचार छ। अब केमा छ त्यो पनि आइडेन्टिफाई गरेको छ। हेर्नुहोस् होइन, अझ न्यायाधीशले नै बिचौलियाको काम गरेको छ। अब हेर्नुहोस्, यो पहिला आएको थिएन। हेर्नुहोस् होइन, अब उहाँ प्रधान न्यायाधीश भइसकेपछि कहाँ पुगेछौँ हामी भन्दाखेरि न्यायाधीशले पनि बिचौलियाको काम गर्ने ठाउँमा पुगेछौँ। हेर्नु, पेशी व्यवस्थापन गर्नेमा हेर्नुहोस्, पेशी व्यवस्थापन गर्ने कुरोमा नेपाल बार एसोसिएसनको छुट्टै दृष्टिकोण थियो। हेर्नु, हामी वकिलहरूको छुट्टै दृष्टिकोण थियो। वास्तवमा यसमै अनियमितता भएको छ, यसलाई चेक गर्नुपर्छ, यो अटोमेसनमा जानुपर्छ, गोला प्रथामा जानुपर्छ। हिजो गोला प्रथाको कुरो थियो, आज चाहिँ मेसिनहरू छ, अटोमेसनमा जान सकिन्छ भन्ने थियो। हेर्नु, त्यो कुरो आइसकेपछि उहाँले एक्सेप्ट गर्नु भएन। त्यसलाई लागू नगर्नको लागि के गर्न सकिन्छ भनेर गर्नुभयो। हेर्नु, यहाँ त कस्तो भने त्यो पेशी व्यवस्थापन गर्ने कुरो गरेर एकजना प्रधान न्यायाधीशको कार्यकालमा अघिल्लो योभन्दा अगाडिका प्रधान न्यायाधीशको कार्यकालमा के भयो भन्दाखेरि साप्ताहिक पेशी दिनदिनै निस्किने। हेर्नु, त्यो किनभने साप्ताहिकमा चाहिँ एक हप्ताको निकालिदिएपछि त कति नम्बरमा परेको छ भन्ने कुरो पहिले भन्ने हुन्छ। दिनै निकालेपछि त नम्बरमा तलमाथि गर्न पाइयो नि होइन, त्यस्तो काम भयो। हेर्नु, पेशी व्यवस्थापन अनि बेच तोक्दा हेर्नुहोस्, जुनियर न्यायाधीशहरूलाई धेरै महत्त्वपूर्ण मुद्दाहरू दिने अनि आफू पनि संलग्न हुने होइन। त्यहाँ त अहिले मैले के सुनेको छु भने जुनियर न्यायाधीशहरूले हामीलाई पनि त्यसरी दुरुपयोग गरियो भन्ने सम्मको प्रश्न उठाए स्थिति छ। हेर्नुहोस्, अब त्यसपछि फैसलाका कुराहरू छन्। हेर्नु, धेरै फैसलाहरू होइन, उहाँ संलग्न भएका धेरै फैसलाहरू विवादित भएको छ। अनि सिङ्गो न्यायालयलाई नेतृत्व गर्नु, संविधानले त उहाँलाई न्यायालयको नेतृत्व गर्नलाई चाहिँ प्रधान न्यायाधीश बनायो हो नि त। त्यो जुन सिङ्गो न्यायाधीश प्रधान न्यायाधीश भएर नेतृत्व गर्ने कुरोमा पनि उहाँको धेरै कमजोरी रह्यो भन्ने कुरो छ होइन। त्यसैले प्रतिवेदन पनि त्यसरी आएको छ। यता न्याय सम्पादन गर्ने कुरोमा पनि उहाँको कमजोरी रहने। अर्कोतिर के हो भने संविधानले के भनेको छ भने
शक्ति पृथकीकरणको सिद्धान्तको परिकल्पना गर्दा व्यवस्थापिकाको काममा, न्यायपालिकाको काममा, कार्यपालिकाको काममा एकले अर्कोलाई इन्टरफेयर नगर्ने, हस्तक्षेप नगर्ने। अझ के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ व्यवस्थापिका र कार्यपालिकाको बिचमा तसल हुन्छ, उनीहरूको काम के हो भन्ने कुरोमा पनि व्यवहार हुनसक्छ। तर न्यायालयले के गर्नुहुन्छ के गर्नुहुन्न संविधानमा क्लियर छ। अब उहाँले त के गर्नु थाल्यो भने संविधानले भनेको भन्दा बाहिर गएर, शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिर गएर उहाँले चाहिँ अब संवैधानिक नियुक्ति गर्दाखेरि पनि आफ्नो भाग खोज्ने, आफ्नो मान्छेलाई लाने, गर्दा गर्दै मन्त्री बनाउनु पनि अब आफ्नो भाग खोज्ने, आफ्नो मान्छे लाने। अब संवैधानिक नियुक्ति गर्ने, मन्त्री बनाउने काम त कसले गर्छ? राजनीतिक दलले गर्छ होइन, राजनीतिक दलको नेताहरूले गर्छ होइन। अब उहाँ चाहिँ प्रधान न्यायाधीश मात्रै नभएर राजनीतिक दलको नेताको जस्तो भूमिका उहाँले खेल्न थाल्नुभयो। अब भनिसकेपछि त्यो उहाँले धेरै फैसला गर्नुभएको छ। अस्ति भर्खरै खड्गोलीजीले गर्नुभएको चाहिँ जुन फैसला थियो त्यसमा चाहिँ संवैधानिक नैतिकताको चाहिँ राम्रो व्याख्या गर्नुभएको छ। अनि उहाँको नैतिकता हुन्न, न्यायाधीशको नैतिकता हुन्न। अनि यो ठाउँमा चाहिँ न्यायालयलाई उहाँले पुर्याउनु भयो। त्यो कारणले गर्दा आज जुन स्थितिमा न्यायालय पुगेको छ उहाँको कारणले पुगेन। अब के निकास के हुनसक्छ हेर्नु, जरुरी के छ भने छिटोभन्दा छिटो हेर्नुहोस् उहाँले राजीनामा दिनु जरुरी छ। हेर्नुहोस् किन जरुरी छ? अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। हेर्नुहोस् अहिले जति कुरो सतहमा आएको छ त्योभन्दा बढी कुरो आउँछ। हेर्नुहोस् उहाँले गरेका कुरा त्यो खोटल्ने कुरो हुन्छ। हेर्नुहोस् अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ, अझ बढी हुन्छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने र उहाँको व्यक्तित्वलाई पनि अझ कम क्षति गर्ने हो भने छिटोभन्दा विदिन अब 2-4 घन्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ। यदि राजीनामा दिनु भएन भने हेर्नुहोस् अझ यो त अहिले हेर्नुहोस् उहाँको सहकर्मीहरू अहिले सर्वोच्च अदालतमा चाहिँ उपलब्ध भएका चाहिँ 14 जना न्यायाधीश, उहाँसहित 15 जना मध्ये 14 जना न्यायाधीश उहाँले तोक्नुभएको पेशीमा चाहिँ इजलासमा बस्नु भएन। उहाँले एउटा अभिज्ञा सुरु गर्नुभयो। हामीले आह्वान पनि गरेका थियौँ न्यायाधीशहरूलाई, यदि प्रधान न्यायाधीशज्यूले यसरी न्यायालयलाई विवादमा ल्याउनु भएको छ, अब त्यो विवादमा ल्याइसकेको अवस्थामा अरू न्यायाधीशज्यूहरूले यदि त्यो बारेमा केही गर्नु भएन, बोल्नु भएन, अझ उहाँहरूले बोल्न जरुरी छ। बोल्नु भएको छैन अहिले। अब मैले सुन्दैछु भोलि 11 बजे चाहिँ है प्रधान न्यायाधीशलाई भेटेर अब तपाईँले निकास दिनुहोस् भनेर चाहिँ भन्ने ठाउँमा पुग्नुभयो भन्ने हामीले सुनेका छौँ। अब त्यो कति सही हो, तर मलाई के लाग्छ भने त्यो ठाउँमा पुग्नुहुन्न। अब आजै भने नि आजै अब यो ढिलो गर्न हुने स्थिति छैन। किनभने न्यायालयलाई यति धेरै विवादित बनाइसक्नु भएपछि अब उहाँलाई प्रधान न्यायाधीशको हैसियतले प्रधान न्यायाधीश भएर बस्ने नैतिकताले दिन्न होइन। उहाँले अरू धेरै मान्छेको बारेमा चाहिँ अथवा निकायको बारेमा नैतिकताको चाहिँ व्याख्या गर्नुभएको छ। अब उहाँको नैतिकता के हुने भन्ने कुरो उहाँले स्वमूल्याङ्कन गर्नु पर्यो। स्वमूल्याङ्कन गरेर उहाँले अब राजीनामा दिनु जरुरी छ। यदि राजीनामा दिनु भएन भने संविधानमा त व्यवस्था छैन। जो मान्छेले प्रधान न्यायाधीशको नेतृत्व गर्न सकेन, गलत गर्यो, संविधानभन्दा बाहिरको होइन, न्याय सम्पादन गर्ने कुरोमा र अरू कुरोमा भने त्यहाँ संविधानमा त फेरि त्यसका उपचारका चाहिँ व्यवस्थाहरू छन्। हेर्नु ती निकायहरू सक्रिय होलान्। हिजो जसरी ओलीजीले चाहिँ विघटन गर्दा न्यायालयले चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तअनुसार विघटन गरौँ, अब न्यायालयले ती काम गरेन भने त फेरि त्यहाँ छ नि त त्यसको उपायहरू छ। त्यसैले चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने स्थिति नहोस् भन्ने कुरा हेर्नुहोस्। हामी प्रधान न्यायाधीशलाई के अनुरोध गर्न चाहन्छौँ भने उहाँले एकदम स्वमूल्याङ्कन गरेर आफ्नो अब 3 वर्ष मैले काम गरेँ, जे गर्न सकेँ होइन, त्यो चाहिँ एकदम फेरि पब्लिक इस्यु हो। हेर्नुहोस् पब्लिक विषय हो, सार्वजनिक विषय हो, तपाईँहरूले मूल्याङ्कन गर्ने हो। अब म चाहिँ यति विवाद भइसकेपछि म यो पदमा बस्दिनँ, मैले राजीनामा दिन्छु भनेर स्वेच्छाले एकदम कुल माइन्ड, एकदम ठन्डा दिमागले सोचेर उहाँले राजीनामा दिनु जरुरी छ। हामी त्यही कुरो आह्वान गर्छौँ। होइन बारलाई त हामीले भनिरहेकै छौँ नि, को महासचिव आउनुभयो होइन, बारले गर्नुपर्ने, बारले जे भूमिका खेल्नुपर्ने हो। किनभने न्यायालयको चाहिँ विपक्षी दल हुँदैन हेर्नुहोस् होइन, अपोजिसन हुँदैन, सबैको हुन्छ। न्यायालयको विपक्षी अथवा न्यायालयलाई वाचडगको रूपमा काम गर्ने भने बार हो। हेर्नु बारको स्थापना नै त्यसको लागि भयो। त्यसैले बारले भूमिका खेल्न जरुरी छ। अब मलाई लाग्छ बारले पनि केही निर्णय गर्ला। अब कहिलेकाहीँ कस्तो हुन्छ बारको कम्पोजिसनको कारणले गर्दा निर्णय गर्न पनि ढिलो हुन्छ हेर्नुहोस् होइन। हामीले चाहन्छौँ कि एकदम बारले छिटो निर्णय गरोस् होइन, हामीले जसरी बोलेका छौँ त्यसरी बोलोस् भन्ने चाहन्छौँ। तर त्यसको कम्पोजिसनको कारणले पनि केही प्रब्लम हुन्छ। तर बारको मिटिङ बसिरहेछ मलाई लाग्छ बारले, किनभने अहिले न्यायाधीशहरूले बोलिसक्नुभयो, आफूले व्यवहारले देखाउनुभयो, पूर्व न्यायाधीशहरूले बोल्नुभयो, सबै सिनियर लयरहरूले बोलिराख्नु भएको छ। अब बारले बोल्ने कुरो पनि बारले अब निर्णय गर्ला। वास्तवमा अब विकल्प हामीसँग छैन, एकदम टाइम पनि हामीसँग धेरै छैन। जति उहाँ चाहिँ प्रधान न्यायाधीशको पदमा बस्नुभयो त्यति उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको पनि क्षय हुन्छ। जस्तै यो न्यायालयका कतिपय फैसलाहरू, अदालतका कतिपय फैसलाहरू विवादमा तानिन्छन्, त्यसमा कतै त्यहाँका न्यायमूर्तिहरूको स्वार्थ मान्छेहरूको होइन, त्यस्तो होइन। हेर्नुहोस् किनभने फैसला त एकदम
अझ हामी के भन्छौँ भने वकिलहरूले ज्युरिमेट्रिकल स्टडी भन्छौँ के कुनै पनि फैसलाको चाहिँ अध्ययन गर्दाखेरि हामीले चाहिँ त्यो बारको चुनावहरूमा चाहिँ कार्यक्रममा पनि राख्छौँ त्यो स्टडी गर्ने पनि त्यो थाहा हुन्छ र त्यो न्यायाधीशले किन फैसला गर्यो के को आधारमा फैसला गर्यो त्यसका संवैधानिक र कानुनी आधारहरू के छन् सिस्टम के छ नजिर के छ यी सबै व्याख्या हुन्छ हेर्नु त्यसैले वास्तवमा चाहिँ त्यसै चाहिँ विवाद त आउँदैन हेर्नुहोस् केही न केही कारणले आउँछ त्यो विवाद आउँदाखेरि फेरि विवाद ठिक किसिमले आएछ कि बेठी किसिमले आएछ त्यो त थाहा पाउन सकिन्छ हेर्नु किनभने यो सबैले जान्ने कुरो हो के किन त्यो भन्ने मात्रै गाह्रो हुने न हो सबैले अनुभूति गर्ने कुरो हो त्यसैले चाहिँ अहिले पछिल्लो चरणमा जुन फैसलाहरू भएको छ उहाँको नेतृत्वमा न्यायालय रहिसकेपछि र उहाँ आफै संलग्न भएर गरेका फैसलाहरू धेरै विवादित भएको छ त्यसो भए हुनाले वास्तवमा चाहिँ त्यो न्याय सम्पादन गर्ने कुरो एकातिर भयो अब अहिले पोलिटिकल मुभमेन्टको कुरो आयो उहाँ पोलिटिकल्ली पनि एक्टिभ हुन थाल्नुभयो भन्ने कुरो आइसकेपछि त्यो पदलाई सुहाउँदैन हेर्नुहोस् त्यो त्यसैले सबैले अहिले चाहिँ एकमुखले उहाँले चाहिँ मार्ग प्रशस्त गर्न जरुरी छ उहाँले राजीनामा दिनु जरुरी छ उहाँले चाहिँ छिटोभन्दा छिटो राजीनामा दिनु जरुरी छ यो प्रश्न उठायो ल धन्यवाद है किन विवादमा तानिएको होइन उहाँ आफै उहाँको आफ्नै क्रियाकलापले उहाँले विवादित बनाएको छ उहाँले आलोचित बनाएको छ किनभने उहाँले एउटा खराब न्यायिक आचरण प्रस्तुत गर्नुभएको छ उहाँले गैर न्यायिक आचरण प्रस्तुत गर्नुभएको छ गैर संवैधानिक क्रियाकलाप उहाँले गर्नुभएको छ र उहाँले न्यायपालिकाको गरिमालाई न्यायपालिकाको विश्वसनीयतालाई र त्यसको स्वतन्त्रतालाई अपूर्णीय क्षति पुर्याउनु भएको छ त्यो उहाँकै क्रियाकलापले त्यो भएको छ अहिलेको जुन यो न्यायपालिकाको जुन विवाद हो त्यसको रुट कज भनेको त्यसको चाहिँ मूल कारण भनेको चाहिँ प्रधान न्यायाधीशको गैर न्यायिक आचरण हो र त्यसको लागि चाहिँ उहाँ चाहिँ जिम्मेवार हुनुहुन्छ आज नेपालको इतिहासमा न्यायपालिका यति धेरै विवादित यति धेरै आलोचित कहिले पनि भएको थिएन उहाँले चाहिँ अहिले वास्तवमा न्यायपालिकाको एउटा अस्तित्वकै सङ्कटमा पारिदिनु भएको छ किनभने न्यायपालिकाको सबैभन्दा ठुलो पुँजी भनेको शक्ति भनेको नागरिकको आस्था हो नागरिकको विश्वास हो आज नागरिकको आस्था न्यायपालिकाबाट समाप्त भएको छ न्यायपालिकाले साँच्चीकै एउटा निष्पक्ष न्याय सम्पादन गर्दछ यसबाट साँच्चीकै जस्टिस पाइन्छ भन्ने जुन नागरिकहरूको एक्सपेक्टेसन हो त्यो एक्सपेक्टेसनमाथि त्यो विश्वासमाथि आज तुषारपात भएको छ यसलाई अब न्यायालयमाथिको विद्रोह भन्न मिल्छ होइन न्यायमा होइन यस्तो छ यो एउटा यस्तो अहिले जुन माननीय न्यायाधीशज्यूहरूले र पूर्व न्यायाधीशज्यूहरूले जुन कदम चाल्नुभयो त्यो चाहिँ एउटा बाध्यताको उपज हो किनभने उहाँहरू पनि यो चाहिँ न्यायपालिकाको एउटा धेरै ठुलो सरोकारवाला हो स्टेक होल्डर हो यो प्रधान न्यायाधीश चाहिँ के छ भने यो न्यायपालिका भनेको चाहिँ प्रधान न्यायाधीशको चाहिँ पब्लिक लिमिटेड कम्पनी होइन यो भनेको पब्लिक इन्स्टिट्युसन हो यो भनेको चाहिँ के छ भने यसका हामी सबै स्टेक होल्डर हौँ न्यायाधीशहरू पूर्व न्यायाधीशहरू लिगल कम्युनिटी र आम नागरिकहरू किनभने जस्टिस भन्ने कुरा त आम नागरिकलाई चाहिएको छ नि त्यस निम्ति के हो भने उहाँको आफ्नै क्रियाकलापले गर्दाखेरि एकपछि अर्को छर्लङ्ग छ घाम झैँ चलाउँछ पछिल्लो समयमा हुँदा त उहाँले चाहिँ मन्त्री परिषदमै आफ्नो भागभन्डा खोज्नुभयो राजदूतमा खोज्नुभयो उहाँले चाहिँ के छ भने संवैधानिक परिषदमा ठुलो सङ्ख्यामा चाहिँ आफ्ना आसेपासेहरूलाई नियुक्त गराउनु भएको छ र जसले गर्दाखेरि के हो भने न्यायपालिकाको छविमा चाहिँ के छ भने अपूर्णीय क्षति पुगेको छ र न्यायपालिकाको गरिमा र महत्त्व समाप्त भएको अवस्था छ अब योभन्दा थोरै फरक विषय हजुर जस्तै जिल्ला अदालत विशेष अदालतका खास गरी अख्तियार लगायतका विभिन्न सम्पत्तिका मुद्दाहरूमा अधिकांश फैसलाहरू चाहिँ विवादमा तानिन्छन् ती फैसलाहरू यसमा कतै न्यायमूर्तिहरूको इन्टेन्सन बाँझिएर अथवा स्वार्थ मिलेर पो हो कि अब पछिल्लो समयमा यदि तपाईँहरूले सर्वोच्च अदालतले गरेका या अरू इभन लोवर जुडिसियरीले गरेका फैसलाहरूको साँच्चीकै एउटा निष्पक्ष ढङ्गले अध्ययन गर्ने हो भने त्यो धेरै ठुलो मात्रामा चलखेल भएको देखिन्छ र जस्तो अरू अब अहिले म अरू तलको अदालतको लोवर जुडिसियरीको कुरो पछि गरौँला तर अहिले अब सर्वोच्च अदालतकै प्रसङ्ग छ सर्वोच्च अदालतमा हामीले देखिरहेका छौँ कि सेटिङको आधारमा चाहिँ न्याय हुने गर्दछ र के हुने गरेको छ भने प्रधान न्यायाधीशजीले ठुल्ठुलो आर्थिक चलखेल हुन सक्ने मुद्दाहरू संवेदनशील चाहिँ के छ भने महत्त्वपूर्ण मुद्दाहरू उहाँले चाहिँ के छ भने खास किसिमको एउटा गुट उहाँले बनाउनु भएको छ र त आफ्नो गुटका न्यायाधीशहरू जो उहाँको सेटिङमा हुनुहुन्छ त्यस्तो न्यायाधीशको बेन्चमा राख्ने र त्यसबाट एउटा इच्छित परिणाम प्राप्त गर्ने त्यस किसिमको एउटा घातक चाहिँ प्रवृत्ति चाहिँ हामीले विकसित भएका देखेका छौँ र वास्तवमा के छैन अहिले जुन कार्की प्रतिवेदनले जुन रेकमेन्डेसन सिफारिस गरेको छ यो कम्प्युटरद्वारा अटोमेटेसनको जुन सिफारिस गरेको छ त्यो सिफारिसलाई आज उहाँ कार्यान्वयन गर्न चाहिँ अनिच्छुक हुनुहुन्छ उहाँ चाहनुहुन्न किनभने त्यो कार्यान्वयन गर्ने बित्तिकै उहाँको सारा त्यो सेटिङको चाहिँ प्रक्रियाहरू चाहिँ ध्वस्त हुन्छ उहाँले चाहिँ के छ भने चाहेको इजलासमा मुद्दा राख्न सक्नुहुन्न
र त्यसपछि उहाँले चाहिँ चाहेको परिणाम पनि निकाल्न सक्नुहुन्न। त्यसकारण उहाँ त्यो कुराको लागि चाहिँ इच्छुक हुनुहुन्न र वास्तवमा त्यो चाहिँ कस्तो भने अटोमेसन भनेको प्रणाली भनेको चाहिँ के छ भने यो न्यायिक पारदर्शिता र सुशासनको लागि अति आवश्यक छ र त्यसले यो चलखेललाई रोक्न सकिन्छ। उहाँले त्यो कुरालाई किन चाहनुहुन्न भने किनभने जुन ठुलो अपारदर्शिता छ, ठुलो न्यायको चाहिँ गम्भीर चाहिँ खरिद बिक्रीको जुन प्रक्रिया छ त्यसलाई त्यसले चाहिँ के छ भने निरुत्साहित गर्दछ। त्यस कारण त्यसले गर्दाखेरि त्यो चाहनुहुन्न उहाँ। र त्यसै गरी चाहिँ के छ भने उहाँले गरेका अरू विवादास्पद फैसलाहरूको बारेमा हामी सबैलाई थाहा छ। त्यस कारण अब हामी एउटा यस्तो पोइन्टमा पुगिसकेका छौँ कि न्यायपालिकामाथि उहाँको क्रियाकलापले अपूर्णीय क्षति पुर्याएको छ। अब त्यसको क्षतिपूर्ति त सम्भव छैन, तर त्यो क्षतिपूर्तिलाई न्यूनीकरण गर्ने एकमात्र उपाय के हुन्छ भने उहाँले तत्काल चाहिँ के छ भने पत्याग गर्नु। त्यो भयो भने एटलिस्ट पनि के छ भने अब जुन ड्यामेज भइ नै सक्यो तर फर्दर ड्यामेज हुन, थप क्षति पुग्नबाट त्यसले रोक्दछ। त्यस कारण चाहिँ के छ भने हामी सबैको एउटा आकाङ्क्षा छ। अहिले चाहिँ के छ भने माननीय न्यायाधीशहरूको पनि त्यही आकाङ्क्षा छ। अहिले चाहिँ के छ भने फर्मर जजेसहरूको पनि त्यही कुरा उहाँले रेखाङ्कित गर्नुभएको छ। उहाँहरूको स्टेटमेन्टमा डिटेल रूपमा त्यो कुरा आएको छ। त्यस कारण के छ भने अहिलेको बटम लाइन भनेको उहाँको राजीनामा हो। न्यायपालिकाको जुन अपारदर्शिता छ, न्यायपालिकामा भएको जुन भ्रष्टाचार छ त्यसलाई यदि समाप्त नगर्ने हो भने अब नेपालमा लोकतन्त्रको भविष्य छैन, यो संविधानको भविष्य छैन। किनभने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, राज्यको एउटा आधारभूत कर्तव्य के हो भने न्यायको सुनिश्चितता हो। न्याय नै सुनिश्चित हुन सकेन भने नागरिकले विद्रोह गर्दछ र त्यहाँ लोकतन्त्र हुँदैन। त्यस कारण के छ भने यो विधिको शासन र रुल अफ ल र जस्टिस चाहिँ के छ भने त्यो चाहिँ एउटा लोकतन्त्रको मुटु र आत्मा हो। त्यसको लागि इन्डिपेन्डेन्स अफ जुडिसियरी चाहिन्छ। तर उहाँले के गर्नु भने कार्यपालिकामै आफ्नो मान्छे नियुक्त गराइसकेपछि अब सेपरेसन अफ पावर कहाँ रहन्छ? कसले चाहिँ के छ भने त्यो कार्यपालिकाको जुन स्वेच्छाचारिता छ, कार्यपालिकाको जुन चाहिँ निरङ्कुशता छ त्यसलाई एउटा अङ्कुश स्थापित गर्ने भनेको चाहिँ न्यायपालिकाले एउटा न्यायिक पुनरावलोकनको शक्तिद्वारा त्यो गर्दछ। तर अब चाहिँ कार्यपालिकामै भागभण्डा खोजिसकेपछि अब कार्यपालिका र न्यायपालिकाको भेद मेटिन्छ र त्यो जुन त्यत्रो ड्यामेज हुने जुन काम उहाँले गर्नुभएको छ त्यो चाहिँ अदण्डित रहनु हुँदैन। उहाँले पदत्याग गर्नैपर्छ। पदत्याग गर्नु भएन भने महाभियोग लगाउनु पर्दछ र उहाँले गरेका जुन आर्थिक चलखेलका सबै कुराहरू छन्, उहाँले गरेका विवादास्पद फैसलाहरू छन् त्यो सबैको छानबिन हुनुपर्छ। उहाँको सम्पत्तिको पनि छानबिन हुनुपर्दछ र त्यो चाहिँ के छ भने एउटा त्यस्तो कुरा चाहिँ अदण्डित रहनु हुँदैन। र अब न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा भनेको चाहिँ प्रधान न्यायाधीशबाटै देखियो। उहाँको चाहिँ मिसकन्डक्ट, उहाँको जुडिसियल मिसकन्डक्टबाट देखियो। त्यस कारण के छ भने त्यसलाई एउटा न्यूनीकरण गर्ने उपाय भनेको तत्कालको रूपमा चाहिँ के छ भने उहाँले चाहिँ पदत्याग गर्नु नै उहाँको चाहिँ त्यो उपाय हो। थ्याङ्क यू सो मच। आज हामी बिहान 11:30 बजेदेखि निरन्तर अहिलेको समसामयिक विषय र समस्याको बारेमा छलफल गऱ्यौँ। नेपाल बार कार्य समितिका काठमाडौँमा एभाइलेबल सबै हामी जम्मा भएका थियौँ र बाहिरका साथीहरूलाई हामीले जुम मार्फत जोडेका थियौँ र हाम्रो मुख्य छलफलको विषय, यद्यपि हामीले अरू केही विषयमा पनि गऱ्यौँ, तर हाम्रो मुख्य छलफलको विषय चाहिँ अहिलेको यो जुन न्यायपालिकामाथि उठेको र प्रधान न्यायाधीशमाथि उठेको विषय छ त्यसैमा हामी छलफल केन्द्रित रह्यो। हामीले चाहिँ कुनै व्यक्ति विशेष वा पात्रको लागि भन्दा पनि समग्र न्यायपालिकाको सुधारका लागि नेपाल बारको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ छलफल गऱ्यौँ र त्यसमा चाहिँ अब अहिले उठेको इस्यु बढी नै जेन्युन भएको हुनाले एकपटक कानुनी सल्लाहकार, नेपाल बार एसोसिएसनका कानुनी सल्लाहकारज्यूहरूको पनि बैठक बोलाउनुपर्छ भनेर भोलि 11 बजेलाई मिटिङ बोलाउने गरी आजको मिटिङ हाम्रो चाहिँ स्थगित मात्रै गरेका छौँ। भनेको प्रधान न्यायाधीशको राजीनामा चाहिँ नेपाल बारले मागेको छैन, यति बेलासम्म मागिसकेको छैन। भोलि हामी पहिला सल्लाहकारज्यूहरूको मिटिङमा हामी हाम्रा विषयहरू राख्छौँ, उहाँहरूबाट सुझावहरू आउँछ, त्यसपछि नेपाल बारको मिटिङ पुनः सुचारू हुन्छ र हामी निर्णय गर्छौँ। दुवै हुनसक्छ। म रक्षा बस्याल, म चाहिँ नेपाल बार एसोसिएसनको उपाध्यक्ष।